मिरिक महकुमा गोर्खा जनमुक्ति मोर्चाले आज पार्टी कार्यालयमा एक सभाको आयोजना गरेका छन्। सभामा हाल मिरिकमा कोरोना भाइरसको प्रकोप बढिरहेकोले गर्दा चिन्ता व्यक्त गर्दै यसमाथि गम्भीर रूपमा चर्चा गरिएको छ। गजमोमो मिरिक महकुमा अध्यक्ष समीर राईले भने विगत केही दिन यता मिरिकमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ भने यसअघि मिरिकमा कोरोना संक्रमणको डर यति भयावह रूपमा थिएन। तर केही दिन अघि अन्य ठाउँबाट मिरिक आइरहने क्रम बढ्दो भएकोले मिरिकमा कोरोना संक्रमणको संख्यामा वृद्धि भइरहेको उनले बताउँदै यस विषयमा प्रशासनले ध्यान दिनुपर्ने पनि बताएका छन्। म अपिल गर्न चाहन्छु, सबैलाई अपिल त होइन, म एउटा अनुरोध गर्न चाहन्छु। आज जुन प्रकारले मिरिकमा कोरोनाको महामारीमा यति दिनसम्म जुन प्रकारले हामीले आफ्नो सम्पूर्ण पक्षलाई लिएर जुन प्रकारले ग्राउन्डमा उत्रिएर यसको रोकथामको निमित्त जुन कदम उठाइरहेको थियौँ, त्यो गर्दा गर्दै पनि आज हाम्रो मिरिकमा धेरै कोरोना सङ्क्रमित बढेर गएको छ भने देखि नै रहेको छ। र म समष्टि पक्षबाट मेरा सदस्यका अध्यक्षले उपाध्यक्ष भाइले मिरिकको लागि गरिहाल्नुबाट म एउटा अनुरोध के गर्न चाहन्छु भने जुन हाम्रो ट्रान्सपोर्ट सिलगढीदेखिको मिरिकसम्मको छ र मिरिक यस्तो जग्गा हो हामी सिलगढीसँग खालि 1 घण्टाको दूरत्व मात्रै छौँ। त्यसोले गर्दा हाम्रो सम्पूर्ण चाहिने सामग्री सिलगढीबाट नै आउँछ। तरै पनि म व्यवसाय पक्षलाई 2 हात जोडेर नम्र निवेदन चढाउन चाहन्छु कि अब उपरान्त जुन प्रकारले अब कोरोनाको महामारी फैलिँदैछ त्यसमा तपाईँहरूले यसलाई कसरी रोक्न सक्छौँ र यो के गर्दा रोकिन्छ त्यो तपाईँहरूलाई पूर्ण रूपमा ज्ञान छ। र म यही भन्न चाहन्छु, अब यो चेन्ज चाहिँ हामी चुनाउ यो चुनाव भने मात्रै हामी भोलिको दिनमा सेभ बनाउँछौँ होला जस्तो लाग्छ। र म सम्पूर्ण प्रधानवासीलाई पनि यो अनुरोध गर्न चाहन्छु, अब हामी चाहिँदा मात्रै बजार पात आउने अनि जुन चिज हामीलाई तलतिर नै उपलब्ध छ भने आफ्नै गाउँ छरछिमेकीबाट नै प्रयोग गरेर अब कति दिन गभर्मेन्टले अब गर्छ हामीमा कोही छैन। हामी त खालि अनुरोध गर्न सक्छौँ तपाईँहरूलाई र यो चेन्जलाई चुनाउनको निमित्त तपाईँहरूले पूर्ण सहयोग दिनुहुन्छ होला भन्ने पूर्ण आशा साँच्दछु। अनि यही आशा साँच्दै म ड्राइभर एसोसिएसनको अध्यक्ष सचिव साथै सम्पूर्ण चालक भाइहरूलाई पनि अबको 2-4 दिन एकदमै भन्दा पनि एकदमै आफ्नो प्रिकसन लिएर समाजलाई बचाइदिने म विनम्र अनुरोध गर्दै यो चेन्ज जोडाइदिने। नमस्कार सबैजनालाई, विशेष गरेर आज यो पार्टी कार्यालय गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा प्रेस भेला गर्नुको मूल औचित्य चाहिँ के रह्यो भने मिरिकमा दिनदिनै कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यो सम्पूर्ण मिरिकवासीलाई थाहा भइरहेकै कुरो हो। र विशेष गरेर यहाँ कुन कुराले गर्दा चाहिँ यो कोरोना संक्रमित बढ्दैछ भन्ने विषयमा हामीले निहालेर ल्याउँदाखेरि यहीँनिर भएको क्षेत्रीय लोकल मानिसहरूमा यो कोरोना संक्रमित बिमारी थिएन, कोही पनि थिएन। किनभने योभन्दा अगाडि लकडाउन 1, लकडाउन 2, लकडाउन 3, लकडाउन 4 मा यहाँनिर कोही पनि मान्छेहरू त्यसरी संक्रमित देखा परेन। तर जब बाहिरदेखि प्रवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू यहाँ आउन थाले र त्यो संक्रमित बिमारीको संख्या अलिकति बढेको जस्तो छ र उहाँहरूलाई हामीले यो क्षेत्रमा ल्याउनै पर्ने र उहाँहरूलाई ल्याउनुको लागि जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रसार सङ्घका चेयरम्यान श्रीमान अनिल थापा अनि गोर्खा जनमुक्ति मोर्चाका पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि पार्टीका अग्रजहरू यो दार्जिलिङ क्षेत्रका गोर्खा जनमुक्ति मोर्चाका पार्टीका अग्रजहरू जुन प्रकारले यो कोरोना संक्रमित यो बिमारीसँग लड्दै उहाँहरूले यहाँसम्म मानिसहरूको उद्धारको लागि यो कार्य गरे। उहाँहरू सबैलाई हाम्रो पक्षबाट मिरिक गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो कोरोना वॉरियर्स जो छन् पुलिस कर्मी, आज मीडिया कर्मी, हेल्थ वर्कर, आशा
आशाकर्मी एएनएम उहाँहरू सबैलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूको आभारी छौँ र आज जति पनि पार्टी क्याडरहरू कसैले प्रत्यक्ष रूपले काम गरे, कतिले अप्रत्यक्ष रूपले काम गरे, उहाँहरू सबैलाई धन्यवाद दिँदछौँ। तथापि यो संक्रमित यहाँ बढ्ने सम्भावना रहेको छ यो मिरिक क्षेत्रमा र यो मिरिक क्षेत्रलाई सुरक्षित राख्नु हामी सबैको जिम्मेवारी रहेको छ। पहिला चिया बगान क्षेत्रमा बगान लाग्दाखेरि सबै मान्छेले सम्पूर्ण कुराहरू सरकारले एउटा गरेको दिशानिर्देशहरू पालन गर्दै थियो भने अहिले आएर सबैले यो बिमारीलाई एउटा इजी टेक गरेको जस्तो हामीलाई भान भइरहेको छ। मिरिक बजारमा बिहान जुन प्रकारको एउटा भिड देखिन्छ त्यो अन्य दिन त्यस्तो प्रकारको भिडहरू देखिने थिएन र अहिले हामी यहाँ सबैलाई यो च्यानल मार्फत यो जानकारी गराउन चाहन्छौँ। यो संक्रमित रोक्नुको लागि तपाईलाई हाम्रो एउटा योगदानको जरुरी छ। यो योगदान चाहिँ आज तपाईले पनि दिन सक्नुपर्छ र मैले पनि दिन सक्नुपर्छ, हामी सबैले नै दिन सक्नुपर्छ। आज त्यो क्षेत्रमा हामीले भिड कम्ती गरौँ, अननेसेसरी ननिस्क्यौँ घरदेखि भन्ने एउटा अपिल हाम्रो पक्षबाट र मिरिक व्यवसाय समितिले भोलिको दिनमा के कसो निर्णय लिन्छ त्यो उहाँहरूको पक्ष अलगै छ र हामी के भन्न चाहन्छौँ भने एउटा पार्टीको तर्फबाट एउटा मिरिकवासीको तर्फबाट जति सक्दो हुन्छ मिरिक बजार व्यवसाय क्षेत्रमा अलिकति भिड कम्ती हुने तरिकाको अल्टरनेटिभ डे गरेर हुन्छ कि कस्तो प्रकारले हुन्छ उहाँहरूले त्यसलाई एउटा जिम्मेवारी पूर्वक एउटा मिरिकको नागरिकको हैसियतले यो कोरोना रोकथाममा अलिकति सहयोग पुर्याइदिने हामी यहाँदेखि अपिल गर्दछौँ। र मेरो पक्षबाट भन्नु त धेरै छ तर पनि यहाँ साथीहरू छन्। मेरा भाइस प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका भाइ लाडु किसिमलाई यहाँ समक्ष म 23 नम्बर समष्टि अध्यक्ष सचिवको पक्षबाट हजुरहरूलाई विशेष यो अपिल गर्न चाहन्छु कि अहिले जुन सङ्क्रमणको भयावह महामारी चलिरहेको छ त्यसमा प्रशासनिक तौरबाट जुन प्रयासहरू जति बन्द र मिरिक बजार 48 घण्टाको बन्द छ र त्यसरी नै अझै यसलाई यो समय पर्याप्त छैन भनेर प्रशासनिक तर्फबाट अझै बढाउने कोसिसहरू गरिरहेको छ र म ब्लक एरिया जुन चाहिँ हाम्रो ग्रामीण क्षेत्रबाट आउनुहुने हाम्रा पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, ब्लक क्षेत्रमा जति पनि हाम्रो कार्यकर्ताहरू बस्नु भएको छ उहाँलाई यो सूचना र अपिल गर्न चाहन्छु कि हाम्रो उहाँको जनताहरू जति पनि छन् यो अनावश्यक हिँडडुल गरिरहेको हामी देखिरहेका छौँ र त्यो सेरोफेरो न्यूज को प्रस्तुतकर्ता छ एक ऐसी जो घर घर को रोशन कर दे। आज ही घर ले आइए तीस्ता मसाला, चॉइस ऑफ वुमेन। म अपिल गर्न चाहन्छु सबैलाई, अपिल त होइन म एउटा अनुरोध गर्न चाहन्छु। आज जुन प्रकारले मिरिकमा कोरोनाको महामारीमा यति दिनसम्म जुन प्रकारले हामीले आफ्नो सम्पूर्ण पक्षलाई लिएर जुन प्रकारले ग्राउन्डमा उत्रिएर यसको रोकथामको निमित्त जुन कदम उठाइरहेको थियौँ त्यो गर्दा गर्दै पनि आज हाम्रो मिरिकमा धेरै कोरोना सङ्क्रमित बढेर गएको सबैले भान देखि नै रहेको छ। र म समष्टिको पक्षबाट मेरा सदस्यका अध्यक्षले उपाध्यक्ष भाइले मिरिकको लागि गरिहाल्नुबाट म एउटा अनुरोध के गर्न चाहन्छु भने
जुन हाम्रो ट्रान्सपोर्ट सिलगढीदेखिको मिरिकसम्मको छ र मिरिक यस्तो जग्गा हो हामी सिलगढीसँग खालि 1 घण्टाको दूरत्वमा मात्रै छौँ। त्यसोले गर्दा हाम्रो सम्पूर्ण चाहिने सामग्री सिलगढीबाट नै आउँछ। तरै पनि म व्यवसाय पक्षलाई 2 हात जोडेर एउटा नम्र निवेदन चढाउन चाहन्छु कि अब उपरान्त जुन प्रकारले अब कोरोना महामारी फैलिँदैछ त्यसमा तपाईँहरूले यसलाई कसरी रोक्न सक्छौँ र यो के गर्दा रोकिन्छ त्यो तपाईँहरूलाई पूर्ण रूपमा ज्ञान छ। र म यही भन्न चाहन्छु अब यो चेन्ज चाहिँ हामी चुनौँ। यो चुनाव भने मात्रै हामी भोलिको दिनमा सेभ गराउँछौँ होला जस्तो लाग्छ। र म सम्पूर्ण प्रधानवासीलाई पनि यो अनुरोध गर्न चाहन्छु अब हामी चाहिँदा मात्रै बजारबाट आउने अनि जुन चिज हामीलाई तलतिर नै उपलब्ध छ भने आफ्नै गाउँ छरछिमेकीबाट नै प्रयोग गरेर अब कति दिन गभर्मेन्टले अब गर्छ हामीमा कोही छैन। हामी त खालि अनुरोध गर्न सक्छौँ तपाईँहरूलाई र यो चेन्जलाई चुनाउनको निमित्त तपाईँले पूर्ण सहयोग दिनुहुन्छ होला भन्ने पूर्ण आशा साँच्दछु। अनि यही आशा साँच्दै म ड्राइभर एसोसिएसनको अध्यक्ष सचिव साथै सम्पूर्ण चालक भाइहरूलाई पनि अबको 2-4 दिन एकदमै भन्दा पनि एकदमै आफ्नो प्रिकसन लिएर समाजलाई बचाइदिने म विनम्र अनुरोध गर्दै यो चेन्ज जोडाइदिने। नमस्कार सबैजनालाई र विशेष गरेर आज यो पार्टी कार्यालय गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयमा प्रेस भेला गर्नुको मूल औचित्य चाहिँ के रह्यो भने मिरिकमा दिनदिनै कोरोना संक्रमितहरूको सङ्ख्या बढ्दै गइरहेको छ। यो सम्पूर्ण मिरिकवासीलाई थाहा भइरहेकै कुरो हो र विशेष गरेर यहाँ कुन कुराले गर्दा चाहिँ यो कोरोना संक्रमित बढ्दैछ भन्ने विषयमा हामीले निहालेर ल्याउँदाखेरि यहीँनिर भएको क्षेत्रीय लोकल मानिसहरूमा यो कोरोना संक्रमित बिमारी थिएन, कोही पनि थिएन। किनभने योभन्दा अगाडि लकडाउन 1, लकडाउन 2, लकडाउन 3, लकडाउन 4 मा यहाँनिर कोही पनि मान्छेहरू त्यसरी संक्रमित देखा परेन। तर जब बाहिरदेखि प्रवासी हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू यहाँ आउन थाले र त्यो संक्रमित बिमारीको सङ्ख्या अलिकति बढेको जस्तो छ र उहाँहरूलाई हामीले यो क्षेत्रमा ल्याउनै पर्ने र उहाँहरूलाई ल्याउनुको लागि जुन प्रकारले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान श्रीमान अनिल थापा अनि गोर्खा जनमुक्ति मोर्चाका पार्टीका अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि पार्टीका अग्रजहरू यो दार्जिलिङ क्षेत्रका गोर्खा जनमुक्ति मोर्चाका पार्टीका अग्रजहरू जुन प्रकारले यो कोरोना संक्रमित यो बिमारीसँग लड्दै उहाँहरूले यहाँसम्म मानिसहरूको उद्धारको लागि यो कार्य गरे। उहाँहरू सबैलाई हाम्रो पक्षबाट मिरिक गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै यो कोरोना वरियर्स जो छन् पुलिसकर्मी, आज मिडियाकर्मी, हेल्थ वर्कर, आशाकर्मी, एएनएम उहाँहरू सबैलाई पनि हामी गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको पक्षबाट धन्यवाद टक्राउन चाहन्छौँ। उहाँहरूको आभारी छौँ र आज जति पनि पार्टी क्याडरहरू कसैले प्रत्यक्ष रूपले काम गरे, कतिले अप्रत्यक्ष रूपले काम गरे, उहाँहरू सबैलाई धन्यवाद दिँदछौँ। तथापि यो संक्रमित यहाँ बढ्ने सम्भावना रहेको छ यो मिरिक क्षेत्रमा।